नमस्कार, इमेज न्यूज एफएम 103.6 को दैनिक कार्यक्रममा हाम्रो नेपाल हामी नेपालीमा यहाँलाई हार्दिक स्वागत छ। कार्यक्रम हाम्रो नेपाल हामी नेपालीमा हामीले मुलुकका कुरा गर्छौं अनि कुरा गर्छौं नागरिकका सुख दुःखका। राजनीति झनपै झन बिग्रँदो छ। राजनीतिले नै हो मुलुकको भविष्य, नागरिकको भविष्यलाई डोर्याउने। अझ हाम्रो जस्तो राजनीतिको दबदबा भएको मुलुकमा राजनीति जसरी हिँड्छ देश पनि त्यसरी हिँड्छ। राजनीतिले जस्तो कर्म गर्छ त्यसको फल नागरिकले पाउँछौँ। यसकारण हामी अहिले राजनीतिको विकृतिपूर्ण कार्यको फल पीडा तपाईँ हामी नागरिकले भोग्न विवश छौँ। देश दिन प्रतिदिन कमजोर बनिराखेको छ। नागरिक दिन प्रतिदिन गरिब बनिराखेका छन्। बाँच्ने न्युमा नागरिकले अनेक किसिमका शास्तिहरू भोग्नु परिराखेको छ। यति हो, हामीले भोगेका शास्तिले हामीलाई कस्तो अनुभूति दिलाइराखेको छ, हामीले पीडालाई कसरी लिएका छौँ, हामी मान्छे बन्ने प्रयत्नमा छौँ या छैनौँ, यति हो भिन्नता। होइन भने साँच्चीकै हामीले दुःखको अत्यन्तै डरलाग्दो राजमार्गमा प्रवेश गरिराखेका छौँ अथवा अत्यन्तै डरलाग्दो पहिरोमा प्रवेश गरिसकेका छौँ। सामान्यतया तपाईँ हामी विषयलाई गम्भीरताका साथ कि हेर्न चाहँदैनौँ कि दुःख पाएका नागरिकले अझ दुःख किन बुझ्नु, अझ दुःख किन सान्नु भन्ठान्छौँ। एउटा हुर्कँदै गरेको 16-17 वर्षको छोरालाई खाडी पठाउँदा हामी खुसी हुन्छौँ। एउटा पढ्दै गरेको छोरालाई एउटा सँगै बसेको श्रीमानलाई विदेश पठाउँदा खुसी हुन्छौँ। अझ अलि विकसित देशहरूमा छोरा छोरी अथवा श्रीमान जाँदैछ भने त्यो समाजको प्रतिष्ठाको विषय हुन्छ। होइन भने पनि एक घरबाट एउटा व्यक्ति खाडीसम्म पुगेको छैन भने त्यो घरको इज्जत रहँदैन। एउटा युवा खाडी जाँदा कति कमाउँदो हो। तपाईँ हामी खाडीमा गएर पनि 50,000 कमाएको, 1 लाख कमाएको, 1.5 लाख कमाएको दृष्टान्त दिन्छौँ। तर खाडीमा कति नागरिक गए त त्यसको लेखाजोखा गर्दैनौँ। कति लाखमा कतिजनाले 1 लाख कमाए त्यो हिसाब किताब गर्दैनौँ। र त्यो 1 लाख कमाइरहँदा उसले कति परिश्रम गरेको छ त्यो पनि लेखाजोखा गर्दैनौँ। त्यो 1 लाखले उसको स्वास्थ्य र उसको जिन्दगी कति सुनिश्चित हुने हो त्यो पनि हिसाब किताब गर्दैनौँ। तर 1 लाखका पछाडि हामी कुद्छौँ। अर्थात् देश पैसामय भएको छ, परिवार पैसामय भएको छ। हाम्रो दिमागमा, हाम्रो दृष्टिमा, हाम्रो मनमा पैसा सिवाय अब केही छैन। कारण राजनीति पैसा सोहोर्न उद्धत छ। एउटा व्यक्ति मन्त्री बन्यो, एउटा व्यक्ति प्रधानमन्त्री बन्यो, एउटा व्यक्ति कुनै महत्त्वपूर्ण ओहदामा गयो भने हामी बडो मक्ख परेर निकै ठुलो पैसा खर्च गरेर उसलाई विज्ञापन छाप्दै बधाई दिन्छौँ। यो बधाई दिनुको पछाडि उसले अब कमाउने छ, उसले घर जोड्ने छ, पजेरो प्राडो किन्ने छ, ऊ समाजमा अरूभन्दा धनी हुनेछ हामी ठान्छौँ। ताकि लुटलाई हामीले सामाजिक वैधानिकता पनि दिएका छौँ। तर फेरि पनि यो कुरा गरिरहँदा, सामाजिक वैधानिकता लुटलाई दिइरहँदा देश सिद्धिएको छ, नागरिक लुटिएका छन् भन्ठानेका छैनौँ। खाडीमा गएका लाखौँ युवाहरूले कति कमाउँदा हुन् तपाईँ हामीले कहिले सोचेनौँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेर खाडी जाँदै गरेका युवाहरूको अनुहार हेर्ने र उनीहरूसँग थोरै मात्रै गफ गर्ने हो भने भावुक मान्छे रहेछ भने त्यहीँनिर अश्रुधारा बगाउन थाल्छ। एउटा युवाले कम्तीमा पनि लाख खर्च गर्छ र खाडी जान्छ। कसैले फ्री भिसाका नाममा 35,000सम्म खर्च गर्छ र खाडी जान्छ। तर उसले कमाउँछ कति? 8,000। त्यो 8,000 नेपाली रुपियाँ बचेर नेपाल आयो भने त ठिकै छ, तर बच्नेवाला छैन। तपाईँ हामीले यो सोचेनौँ कि एउटा नेपालीको औसत खर्च अहिले दैनिक 100ले पुग्दैन। महँगाई यस्तो छ। तर फेरि पनि 8,000 5,000 कमाउनका लागि युवाहरू विदेशिएका छन्। खाडीको मरुभूमिमा गएर साग उमारिराखेका छन्। विज्ञहरू भन्छन् र सरकारमा बसेकाहरू पनि भन्छन् नेपाल जस्तो स्वर्ग अन्यत्र कहीँ पनि छैन। विश्वका जुनसुकै मुलुक जानुहोस्, यो देश जस्तो स्वर्ग कहीँ छैन। हामी स्वर्गमा जन्मिएका छौँ। हामी स्वर्गमा जन्मिएका छौँ भने हामी स्वर्गका दैत्य हौँ।
हामी स्वर्गका राक्षस हौँ हामीले कि त्यसरी व्याख्या गर्नु पर्यो। स्वर्गमा जन्मिएपछि त स्वर्गको अनुभूति हामीले पनि लिन सक्नु पर्थ्यो, तर लिन पाएनौँ कि त हामीलाई राक्षसहरूले राज गरे, त्यसरी बुझ्नु पर्यो। र यो मुलुक कृषि कर्मका लागि साह्रै मलिलो छ, जे रोपे पनि उम्रन्छ, यहाँ नहुने नउम्रने केही पनि छैन यो पनि भन्छौँ। र सरकारले त मुलुकलाई कृषि प्रधान देश भनेर भनेको पनि छ, तर फेरि हाम्रा आँखाले हेरेर नभ्याउने जमिनहरू बाँझा छन्, पटपट्टि फुटेका छन्। हाम्रा आँखाले हेरेर नभ्याउने जमिनहरू प्लटिङ गरिएका छन्, 4 आना 3 आनामा विभाजित गरिएका छन्, 8 किला लगाइएका छन्। जमिन बाँझो छ। घरमा खाने चामल भारततिरबाट ल्याउनुपर्छ, घरमा खाने साग भारतबाटै ल्याउनुपर्छ, गेडागुडी तेस्रो मुलुकबाट ल्याउनुपर्छ, कुखुराको मासु समेत बाहिरबाट ल्याउनुपर्छ। हरेक कुराहरू अलिकति केही आत्मनिर्भर हुन थाल्यो भने अब त्यसमा राजनीतिक किचलो सुरु हुन्छ। केही समय नेपालमा कुखुराको मासु अब आत्मनिर्भर हुने स्थितिमा पुग्यो भन्ने हुँदाहुँदै बीचमा अनेकन हत्कण्डा सुरु भए। यी यावत कुराहरू, यी दृष्टान्त मात्रै हुन्, अनेकन दृष्टान्त। तपाईँलाई हामीले बार बार भनेका छौँ, हामीलाई चाहिने गौत, गाईको पिसाब, त्यसका आयुर्वेद औषधिमा त्यसको निकै ठुलो प्रयोग र महत्त्व मानिँदो रहेछ। त्यो गौत करोडौँ रुपियाँ तिरेर हामी भारतबाट ल्याउँदा रहेछौँ। र हामीले मुलुकलाई धर्मनिरपेक्ष बनाए तापनि फेरि पनि धार्मिक आस्था सबैसँग हुन्छ। मुलुकमा 80-85% हिन्दूहरू बस्छन् अथवा हिन्दू धर्मसँग नजिकिएका अथवा हिन्दू धर्मले गर्ने कर्म गर्नेहरू मान्छेहरूको बसोबास छ। र त्यहाँ जौँको प्रयोग हुन्छ पूजाआजा गर्नका लागि। जौँ करोडौँ करोडको जौँ बाहिरबाट आउँदो रहेछ। यसकारण हामीले आफूलाई चाहिने उत्पादन यति परनिर्भरमा पुगिसक्यौँ। यो तपाईँ हाम्रो मात्रै दोष होइन, राज्यको नीति निर्माण तहमा बस्नेहरूको पनि दोष हो। र हामीलाई गाउँमा बसेर, हामीलाई कुनै ठाउँमा बसेर कोदालो खनेर सागको एउटा बिरुवा लगाउन लाज लाग्छ, कारण हातमा माटो लाग्छ। हामीलाई चिकित्सकहरूले सिकाएका छन् नङमा माटो पस्नु हुँदैन, तर चिकित्सकहरूले यो सिकाएनन् कि खेती गर्दा माटो लाग्छ, माटो लाग्यो भने धोएर जान्छ, साबुन पानीले मजाले धोयो भने हात सफा हुन्छ। यसकारण हामी बिग्रियौँ। तपाईँ कल्पना गर्नुहोस्, आजै अथवा भोलि नै खाडी पठाउँदै गर्नुभएको तपाईँको छोराले, तपाईँको नातिले कमाउने 8,000 हो। 8 आना जग्गा कतै भाडामा लिएर तपाईँले साग खेती गर्न थाल्नुहोस् त। तपाईँले साग किन्ने पैसा त जोगियो, तपाईँको शारीरिक व्यायाम पनि भयो, तपाईँले अलिकति उत्पादन गरेर 8,000 त्यहीँनिर कमाउन थाल्नुहुन्छ। तपाईँको छोरा तपाईँसँगै हुन्छ। तर तपाईँले गरेको त्यो काम तपाईँका लागि मात्रै होइन, देशका लागि पनि हो, पर्यावरणका लागि पनि हो, माटोका लागि पनि हो, जीवनका लागि, यो जगतका लागि हो। हामीले यो सोच्दैनौँ। यो नसोच्नुको पछाडि राज्यको नीति पनि छैन। राज्यको नीति सकेको धेरै नेपाली युवाहरूलाई खाडी पठाउनु छ। वैदेशिक रोजगारका नाममा मान्छेहरू, युवाहरू बाहिर गए भने यहाँ गजबले शासन गर्न पाइन्छ, रेमिटेन्स आइहाल्छ, देश टिकिहाल्छ। यो सोचमा छ राज्य, यो सोचमा छन् दलहरू। यसैलाई चिर्न तपाईँ हामी सकेनौँ। आजको प्रस्तुतिमा हामी एकजना उद्यमी, एकजना कर्मशील, अझ उद्यमी भन्दा पनि अत्यन्तै कर्मशील, तपाईँ हामी कर्मशील हुनुपर्छ, तपाईँ हामी जागरुक हुनुपर्छ, तपाईँ हामी कर्ममा विश्वास गर्नुपर्छ। त्यो विश्वास जगाउने व्यक्तिका कुरा सुन्नुपर्छ। हामी त्यस्तै व्यक्तिको कुरा सुन्ने जुहुमा जुटेका छौँ। हामीले कर्म गऱ्यो भने के पाइन्छ, कर्म गर्दा मान्छेको जीवन कस्तो हुन्छ, यी कुराहरूलाई अगाडि ल्याउन खोजिराखेका छौँ। विशेष गरी तपाईँलाई जागरुकता होस् भन्नका लागि। र यो कार्यक्रमको ध्येय चाहिँ के हो भने ठुला मान्छेका कुराहरू धेरै ठाउँमा सुन्न पाइन्छ। यो मुलुक ठुला मान्छेको मुलुक हो, साना मान्छेको होइन। तपाईँ हामीलाई हजारौँ रोपनीमा कसैले खेती गरेको छ भने त्यो ठुलो लाग्छ र त्यसका इन्टरभ्यूहरू सुनिरहन मन लाग्छ। मिडियाले पनि त्यसैलाई ल्याउँछन्।
तर तपाईँ हामीले 8 आना मात्रै जग्गामा कसैले गजबको खेती गरेको छ भने त्यसका कुरा सुन्न मन लाग्दैन। कारण हामीलाई एकैचोटि धनी हुनु छैन त, गरिबै भए पनि धनीका कुरा सुन्नुपर्छ। यो भन्छन् नि भाग अभागको कुरा त तपाईँहरू पत्याउनुहुन्न होला, फेरि पनि नपत्याएर सुखै छैन। अभागीलाई जे गरे पनि हुन्न भने जस्तै हो। आफ्नो हैसियत केही छैन तर हामीलाई करोडौँका मात्रै कुरा सुन्नु छ। हामी यसरी बिग्रिएका छौँ। हामीसँग आज अलि भिन्न सोच राख्ने, भिन्न चिन्तन राख्ने, कर्ममा विश्वास राख्ने टी.एस. राई हुनुहुन्छ। उहाँले त्यस्तो ठुलो काम केही गर्नुभएको छैन। उहाँ बेला बखतमा हामीलाई सुसूचित गर्न, विशेष गरी मलाई चाहिने सामग्रीहरू मेरो कार्यालयमा ल्याउँदै छोड्दै जाँदै गर्नुहुन्थ्यो, भेटघाट थिएन। अनि कहिले संहिताका बारे, कहिले राजनीतिक दलका बारे, कहिले केका बारे केही न केही उहाँले मलाई ज्ञान होस् भन्ने हेतु ल्याइदिनुहुन्थ्यो, छोडिदिनुहुन्थ्यो। को होला भन् ठानिराखेको थिएँ, याद थिएन। तर उहाँसँग साक्षात्कार भयो, उहाँसँग कुराकानी भयो। टी.एस. राई। बाहुनले राईसँग कुरै गर्न हुँदैन, राईले बाहुनसित बोल्नै हुँदैन भन्ने यो जमानामा राई र बाहुनको कुरो ठ्याक्कै मिलेको छ। हाम्रो दुई भाइको वेभ लेन्थ पनि मिल्यो। उहाँ पनि कर्ममा विश्वास गर्ने, ठुला कुरा गर्नभन्दा पनि सानै कुरा गर्नुपर्छ। यो कार्यक्रम अलिकति जागरुकताको कार्यक्रम पनि हो। अलिकति तपाईँ हामी जुन हैसियतमा छौँ त्यही हैसियतको कुरा गर्ने कार्यक्रम पनि हो। हिजो साँझ मात्रै मैले मेरो पत्नीसँग कुरा गर्दै थिएँ। ए बाबै, यो 8,000 10,000को जागिरले के नै हुन्छ र हेर, राम्रो चिया पसल खोलौँ, तिमीलाई सुखा रोटी बनाउन मजाले आउँछ, चट्ट लाएर दही, सुखा रोटी र तरकारी बेचौँ, मजा आउँछ हेर। अनि पैसा पनि कमाइन्छ, छोराछोरीलाई पढाउन पनि पाइन्छ, लाज भन्ने छैन। तिमीले के सोच भने म कसैको चोरी डकैत गरेर 2टा हातमा नेल ठोकेर जेल गएँ भने तिमीले आत्महत्या गर्नुपर्छ। तर मैले इज्जत राखेर तिमीहरूलाई बचाउन सक्यो भने तिमी गर्व गर। यसकारण केही फरक पर्दैन। ठाकुर बेलवासी कोही पनि होइन। तिमीले त्यो भ्रम नपाल। तिम्रा कार्यालयका साथीभाइले तेरो श्रीमान यस्तो उस्तो जागिर, यो भ्रम हो। भ्रममा बाँच्नु हुँदैन। आज मात्रै बिहान 8,000 तिरेर मैले ग्यास किनेर ल्याएको छु, त्यो पनि बाध्य भएर ल्याएको। 8,000 भएर नभएर यो कुरा छोडौँ, तर बाध्य भएर ल्याएको। कारण 2टा ससाना नानीहरू छन्, यिनीहरूलाई खुवाउनु पर्यो। देशको परिस्थितिसँग यिनीहरूलाई सरोकार छैन। एकजना साथीकोमा पुगेको थिएँ, साथीको नाम पनि भनिहालौँ, किरण पन्त। उहाँकोमा गएको थिएँ, 2टा ग्यास रहेछन्। ओहो, हजुरकोमा त ग्यास, 2-2वटा ग्यास, यो त गजब हो, दर्शन गरौँ हजुर ग्यासको भनेर ठट्टा गर्दै थिएँ। तपाईँले ग्यास नपाएको भनेर चिच्चाउन थाल्नु। म को र मैले ग्यास पाउने? मैले दाउरामा पकाइराखेको छु, बिजोक छ। बत्ती आउँदैन, बत्ती 2 बजे आएको पत्तो पाइयो, सुईको पाइयो भने सारा हामी घरका सदस्य जराकजुरुक उठ्छौँ। पानी उमाल्नु पर्ने हो, भात उसिन्नु पर्ने हो, तरकारी उसिन्नु पर्ने, सारा गर्छौँ। यो गर्नुमा लाज पनि छैन। मुलुकका अधिकांश मान्छेले यही गरेका छन्। 2-4 जना मान्छेसँग धन होला, पैसा होला, घरमा इन्भर्टर होला, पकाउन बत्तीले साथ देला के होला, अथवा कसो होला, नभए रेस्टुरेन्ट गएर खालान्, 5 तारे होटलमा गएर खान्। उनीहरूको दाँजोमा हामी जानु हुँदैन। हामी आम औषध नागरिक, अझ जसले एक छाक खान पाएको छैन, त्यो नागरिकसँग दाँजिनुपर्छ र जिन्दगी सहज हुन्छ। यसकारण किरणजी, म त साँच्चीकै गाह्रो छ हेर्नुहोस्। मैले कहाँबाट ल्याउने? मैले नढाँटी भन्दा कालो बजारीमा किन्ने ग्यास पनि पाइनँ। यो दुर्भाग्य हो। 2-4 जना चिनेकालाई कालो बजारी गरिराखेका छन् भन्ठानेर पैसा बोकेर गएकी उनीहरूले मलाई दिन चाहेनन्। कारण भोलि रेडियोमा भन्देला, नभन्दै किरणजीले तपाईँलाई म दिन्थेँ, भोलि तपाईँले पनि यसै गरी भन्दिनुहुन्छ। मैले बेच्न ल्याएको होइन, मैले पनि बडो गाह्रो गरी यी 2टा सिलिन्डर ल्याएको छु। मेरो घरको पनि हालत यस्तो छ, यी हेर्नु चुलो भनेर चुलो देखाउन थाल्नुभयो। लो, म पैसा दिँदै गरौँ न हजुर, भोलि अथवा दिउँसो जति बेला पैसा पुऱ्याउँछु। ग्यास केटुले बोक्यो, 8,000को ग्यास बोकेर अब घरका छोराछोरी पाल्ने भयो, छोरो ठिक भयो अब भन्दै ठट्टाबाजी गर्दै ग्यास बोकेर घरमा आइयो। ग्यासका कुरा गर्दै मैले पत्नीलाई सम्झाएर, साँच्चीकै मान्छेको प्राण धान्नु पनि राम्रो, महँगो लिनु पनि परेन। रोटी पकाम, तरकारी पकाम, दही बनाम, खुवाउँ। होइन भने 1 रुपैयाँ जग्गै लिएर भए पनि खेती गरौँ न, मजा हुन्छ के जिन्दगीमा, बडो गजब हुन्छ। पैसै मात्रै ठुलो कुरो होइन, पैसा कमाइन्छ त्यहाँ भनेर सम्झाउँदै थिएँ।
कर्ममा विश्वास राखौँ भन्ने हो। यो दृष्टान्त मात्रै दिएको। तपाईँ हामी सामान्य नागरिक बन्ने प्रयत्न गरौँ, धनी र आफूलाई महान बनाउने प्रयास गरियो भने त्यसले जिन्दगीमा दुःख दिन्छ। मेरा कैयन साथीहरू छन्, त खत्तमै भइस्, त खत्तम हुनुका कारण तेरै छन्, त मूर्ख होस् भन्छन्। किन म कसरी मूर्ख भएँ भन्नुहोस् न हजुर भन्दा, तैँले मन्त्रीसँग सङ्गत गरिनस्, तैँले उद्योगीसँग सङ्गत गरिनस्, तैँले आफ्नो हैसियत भएका मान्छेहरूसँग सङ्गत गरिनस्, हैसियत नभएकाहरूसँग मात्रै त हिँड्छस् भन्छन्। अब दुर्भाग्य के गर्नु, मसँग मेरो त्यो सोच चिन्तन भएन। एकजना कसैको चाकरी गरेर लौ न बेलुका अलिकति चुस्की लगाउँ भन्नुभन्दा पनि एउटा कुनै आफ्नै हैसियतको मान्छेसँग गफिनु मजा छ, त्यहाँनिर जिन्दगी छ भन्ने ठान्ने हो। यसरी आफूलाई सामान्य सम्झिनु। यति सामान्य सम्झिरहँदा नि फेरि पनि ठाकुर बेलवासी जस्तो फटा चोर भन्ने मेरै अबिसका साथीहरूलाई लाग्न सक्ला, मेरै पत्नीलाई पनि यो जस्तो काइते श्रीमान कहाँ होला भन्न लाग्न सक्ला, मेरा बाउलाई यो जस्तो बेखम्बा छोरो कहाँ छ र संसारमा भन्ने पनि लाग्ला, साथीभाइहरूलाई यसले त उद्योगीहरूसँग पैसा उठाएर मस्त खाइराखेको छ भन्ने पनि लाग्न सक्ला। तर तपाईँको मन शुद्ध भयो भने तपाईँलाई यी भनाइले केही गर्न सक्दैनन्। यो भिन्न कुरा हो। यी कुरा गऱ्यौँ। यी कुराहरू गरिरहँदा टिएस राईसँगको परिचय अलिकति अघि हामीले तपाईँलाई दिइ पनि सक्यौँ। उहाँको स्वभाव र चरित्रको व्याख्या गरेको यतिन्जेल टिएस राईकै बारेमा मैले बोलेको हो। यी टिएस राईसँग भेटेपछि, टिएस राई को आत्मबल मैले छामेपछि अनि उहाँले सिकाएका कुरा मैले गरेको। उहाँ कृषक हुनुहुन्छ, केही समय बङ्गुर पालन गर्नुभयो, तरकारी खेती गर्नुभयो, अहिले पनि तरकारी खेती गर्न छोड्नु भएको छैन। उहाँको जिन्दगीको पाटो भिन्न छ, बडो मजाको जिन्दगी छ उहाँसँग। यति हो मैले अघि भने, 1000 रोपनी जग्गामा उहाँले तरकारी खेती गर्नुभएको छैन, तर लाखौँ रोपनी जग्गामा तरकारी खेती गर्न सक्ने चिन्तन र शिल्प उहाँसँग छ। हामी उहाँसँग कुरा गर्छौँ जिन्दगी बाँच्नका लागि। उहाँका कुरा तपाईँले सुन्नुभयो र आज खाडी जाँदै गरेको छोरालाई प्लेन टिकट रद्द गर्न लगाएर रोकेर गाउँमै गएर तरकारी गरे पनि हुन्छ, यहीँ त काठमाडौँमा तरकारी गरे पनि हुन्छ गर्नुभयो भने तपाईँको छोरो पनि काखमा, तपाईँको हातमा पैसा, जिन्दगी पनि राम्रो हो। यसकारण तपाईँसँग आज हामी टिएस राईका कुरा लिएर आएका छौँ। हाम्रो स्टुडियोमा हुनुहुन्छ टिएस राई। उहाँलाई स्वागत गरौँ। राईजी, यहाँलाई इमेज न्युज एफएममा हार्दिक स्वागत छ। नमस्ते सबै सुन्ने श्रोताज्यूहरूलाई लगायत ठाकुर बेलवासी सरलाई जसले मलाई आज स्वागत गर्नुभएको छ, केही बोल्ने मौका दिनुभएको छ। हजुर राईजी, अब तपाईँ चाहिँ बङ्गुर पालन पनि गर्नुभयो, अहिले सागहरू पनि रोपिरहनु भएको छ, तरकारी खेती पनि गर्नुभएको छ। हजुर, यो कहिलेदेखि गर्नुभयो, कति वर्ष भयो? मेरो अहिले 3 वर्ष जति भयो। 3 वर्ष बङ्गुर र तरकारी खेती, अर्ग्यानिक खेती विशेष गरेर हामी युरिया मलहरू नहाल्ने, पेस्टिसाइड्सहरू नहाल्ने। ठिक छ, अलिकति बढी कर्म गर्नुपर्छ, परिश्रम गर्नुपर्छ, बुद्धि बेग पुर्याउनुपर्छ, अलिक छिटो बिहान उठ्नुपर्छ भन्ने त छ। तर त्यसले टोटली के दिन्छ भने हामीलाई त्यो वातावरणमा चाहिँ देवत्वमै अथवा इङ्ग्लिसमा होलिस्टिक भन्छ, त्यो सबैलाई जित्ने खेलमा चाहिँ लाग्दाखेरि अलिकति हार्डवर्क अथवा परिश्रम गर्नै पर्छ। त्योभन्दा अगाडि के गर्नुहुन्थ्यो? मैले शिक्षक पनि भएर पढाएँ, अनि केही समय एनजिओतिर पनि काम गरेँ छोटो समय। मलाई त्यसमा चाहिँ चित्त बुझेन, त्यसमा आफ्नो सिर्जनालाई चाहिँ रोक्ने कामहरू गरिँदो रहेछ भन्ने मलाई फिल भयो। त्यसपछि मैले त्यो छोडिदिएँ। अनि खेतीपातीमै मलाई चाहिँ गर्नु मन लागेको थियो। त्यसपछि 3 वर्षपछि चाहिँ मेरो यथार्थ सत्यमा कस्तो छ तपाईँको चाहिँ? कति सजिलो छ? हामी कहाँ त काम गर्न सजिलो छैन, सरकारले दुःख दिन्छ भन्छन्, के गर्छन्, व्यावसायिक काम गर्न त गाह्रो भन्छन् नि। अझ त्यसमा अनि कृषि त झन् अब माटोसँग खेल्नुपर्ने। कस्तो छ कामको अनुभव? होइन, नेपाली समाज भनेको यस्तो समाज हो जहाँ चाहिँ अब शब्दले कसैलाई अपमान गर्ला। मैले कसैलाई अपमान गर्न खोजेँ होइन। सामान्ती प्रविधिमा भएका मान्छेहरू अथवा सामान्ती परिवारमा भएको मान्छेहरूको पनि राम्रो सोच भएको मान्छेहरू छन्, तर त्यो सोचको कारणले, वातावरणको कारणले उहाँलाई रोकिरहेछ होइन। जस्तै मैले भोगेको बङ्गुर फार्म मैले गर्दाखेरि, सुरुवात गर्दाखेरि र मेरो बङ्गुर फार्म साथीहरूले देखेपछि कतिपय डाक्टर, कतिपय इन्जिनियर, कतिपय वकिल साथीहरू पनि मलाई नचिने जस्तो गरेको थियो क्या। म चाहिँ यो पृथ्वीको सबभन्दा ठुलो अपराधी जस्तो क्या। अब कारण तपाईले कर्म गर्नुभयो, कर्म गरिरहेको छु, राम्रो हुन तपाईले लुट्नु पर्यो, ठग्नु पर्यो।
हजुर मान्छेलाई ठग्नु पर्यो, बलात्कार गर्नु पर्यो, राज्यको ढुकुटी सिद्ध्याउनु पर्यो, कसै न कसैबाट लुट्नु पर्यो, नभए एनजिओमा बिक्नु पर्यो। तपाईँ त एनजिओमा नि बिक्नु, तपाईँ त बेकाममे। हजुर हजुर। अनि त्यो मानसिकता भएको कारणले चाहिँ मान्छेहरू एक किसिमले उहाँहरूको भित्री डर छ नि, त्यो लुकाउनु खोज्नु भएको हो खास। तर म त एकदम आत्मबल भएको, अब मेरो पूजनीय आमा हुनुहुन्छ जो 82 वर्षको हुनुहुन्छ। अब उहाँ चाहिँ शेरको पनि शेर जस्तो हुनुहुँदो रहेछ है। मैले शेर मात्र सम्झिएको थिएँ होइन, तर शेरलाई पनि मात खुवाउने बहादुरी आमाको कोखबाट जन्मेको छु। अनि उहाँ जहिले पनि कर्म गर्नुहुन्थ्यो क्या। अब उहाँलाई क्यान्सर लागेको छ तैपनि कर्मभूमिमा काम गर्न छोड्नुहुन्न। अहिले क्यान्सरबाट मुक्त त हुनुहुन्छ होइन, तर भोलिको दिनमा केही समस्या भयो भने उहाँलाई फर्किनु सक्छ। तर कर्म गर्नुपर्छ हेर छोरा। बाजेले पनि त्यसो भन्नुहुन्थ्यो, तेरो मामाहरू त्यत्रो डिग्री पढ्नुभयो, लेक्चरर हुनुभयो, तैपनि कर्म त्यो खेतीपातीमा चाहिँ उहाँहरूले कहिले साथ छोड्नु भएन, जहिले पनि गरिरहनु भयो। त्यस तैँले पनि गर, यो लजाउने काम होइन भन्नुहुन्थ्यो। अनि वैचारिक रूपले पनि म स्पष्ट भइदिएपछि ठिक छ त, साथीभाइहरू जो पढेका थिए भन्छन्, जो गन्ने मान्ने भएका थिए भन्छन्, समाजमा चाहिँ प्रतिष्ठा कमाइरहेछ, डाइरेक्सन दिइरहनु भएको छ, निर्देशन दिइरहनु भएको छ, ज्ञान दिइरहनु भएको छ भन्नुहुन्छ। तर कर्म गर्ने कृषकहरूलाई चाहिँ उहाँहरू त्यो नजर हेर्नुहुन्छ भने त उहाँ पनि त मेरो पक्का साथी त होइन नि, उहाँ पनि पक्का राष्ट्रभक्त त होइन नि होइन। भोलिको दिनमा उहाँहरू वकिल हुनुहुन्छ, डक्टर, इन्जिनियर हुनुहुन्छ, अनि पेसाले उहाँले अमेरिका, बेलायत, अस्ट्रेलिया कतै राम्रो जागिर पाउनुभयो भने त यो देश त छोड्नु हुँदो रहेछ नि त होइन। कर्म गर्ने मान्छेले त यो देश छोड्दैन। यसरी चाहिँ मैले उहाँहरूलाई बुझ्ने मौका पाएँ हजुर। अनि बङ्गुर पालन र खेतीको काम कसरी अगाडि बढ्यो? बङ्गुर पालन गर्दा गर्दै अब तपाईँको राम्रो पनि एक हदसम्म भयो, अर्को हदसम्म तपाईँको 300सम्म बङ्गुर पुगेको थियो। 150वटा जति अब भ्याक्सिनेसनको टेक्निकल नलेजको कमीको कारण र कामदारहरूलाई दोष दिनुभन्दा हाम्रो अब म्यानेजमेन्टको कमजोरको कारणले 150वटा जति बङ्गुरहरू पनि मर्यो होइन। त्यो चाहिँ अब डरै झड्का हो अब एउटा सानो कृषकलाई होइन। अब तर बजार कतिको सुनिश्चित छ? बजार तपाईँको नेपाल सरकारले बङ्गुरको विषयमा त एकदम एक्साइटेड हुनुपर्ने हो। किन भन्दाखेरि हाम्रो छिमेकी उत्तर चाइना, चीनले अमेरिकाबाट $1 अरब बराबरको बङ्गुरको सम्झौता गर्नुभएको छ। अब हामी उहाँको छिमेकी हौँ नेपाल, चीनको है। अब पर्यावरणको हिसाबले नेपाल नम्बर 1 हो। यहाँ केही पनि चिज उमारेको, चाहे त्यो पेस्टिसाइड हाल्या होस्, चाहे युरिया नै हाल्या होस्, अरूको दाँजोमा त्यो टेस्टी छ, स्वास्थ्य छ है। त्यो हिसाबले हेर्ने हो भने कृषि मन्त्रालय, कृषि सचिवज्यू अथवा नीति बनाउने मान्छेहरूले एक्साइटेड भएर $1 अरब बराबरको बङ्गुर चाहिँ विदेशबाट अथवा अमेरिकाबाट चाइनाले मगाउँछ भने हामीले यहाँ व्यवस्थापन गर्दै गयौँ भने त हाम्रो बङ्गुर त चाइनाले किन्ने, हामी त हिँडेर पछाडिबाट खेद्दै लग्यो भने चीन पुग्यो। हजुर होइन, ठिक भन्नुभयो सर, खेद्दै लाँदा नि चीन पुग्यो। अब अनुदान पनि मिल्छ भन्छन् नि त कृषि कर्म गर्नेलाई, राज्यले अनुदान दिन्छ भन्छन्। अनुदान मिल्छ, तर तपाईँ कुनै पार्टीको कार्यकर्ता हुनु पर्यो होइन, अथवा पाउछवाला मान्छे हुनु पर्यो। मन्त्रीको सालोले पनि कृषि गर्छन् क्यारे, माटो नछोई उनीहरू हुनु पर्यो। हजुर, उहाँले देखावटी प्रोजेक्टहरू ल्याउनुहुन्छ, तर त्यहाँ माटोमा चाहिँ त्यसको सहयोग पाइँदैन होइन। पाए तापनि अब अस्ति भर्खर एकजना कृषक दाजुभाइ भेटेका थिएँ, उहाँलाई चाहिँ 35 लाखको अनुदान आउने रहेछ, तर उहाँले त्यसलाई मान्नु भएन रहेछ। किन भन्दाखेरि उहाँको हातमा जम्मा जम्मी 9 लाख मात्र आउने रहेछ। कस्तो नाम चाहिँ 35 लाख होइन, उहाँको नाममा, कृषकको नाममा 9 लाख। एकजना तामाङ दाइ हुनुहुन्थ्यो, अस्ति भर्खर भेटेको थिएँ। लौ न सर, मलाई यसमा कसरी सहयोग गर्न सक्नुहुन्छ, के छ आइडिया तपाईँको, तपाईँ त पढे लेखेको मान्छे, तपाईँलाई केही अनुभव पनि छ भन्दाखेरि, अनि मैले सर त्यो 9 लाख रुपियाँ अथवा भाइ लिइन भन्नुभयो क्या। अनि मैले उहाँलाई चाहिँ धाप दिएँ, स्याबास तपाईँले बरु आफ्नो कर्ममा चाहिँ गर्नुभयो, राज्यलाई ठग्ने काम गर्नु भएन भनी। अब यस्तो गजबको हुँदो रहेछ। कम्तीमा उहाँले के सोच्नु हो भने मैले 9 लाख पाउँदा यो राज्यको ढुकुटीबाट कसैले 26 लाखको धोन गर्दैछ। हजुर,
मैले 9 लाखको लोभले 26 लाख देशलाई घाटा पुर्याउनु हुँदैन भन्नुभयो, तर दुर्भाग्य अर्को कसैले त लान्छ नि। लान्छ तपाईँको यहाँ उपाय नै छैन कि यता गरे पनि हुँदैन उता गरे पनि हुँदैन होइन। तपाईँको खाए पनि नखाए पनि है। अब अहिले तपाईँहरूले चाहिँ बजार कसरी खोजिरहनु भएको छ? बजार भनेको मेरो एम भनेको चाहिँ कम्तीमा मेरो परिवारको चाहिँ स्वास्थ्य राम्रो होस् होइन, पर्यावरणलाई पनि सहयोग होस्। पर्यावरणलाई कसरी सहयोग हुन्छ? जस्तै माउरी भमराहरू आउनुहुन्छ, शुद्ध ठाउँमा उहाँहरू आउनुहुन्छ होइन, उहाँहरूको स्वागत हुन्छ। अनि उहाँहरूले चाहिँ त्यहाँ फुलमा गएर फुलको रस लिने बेलामा चाहिँ उहाँहरूले बिउ टिपेर जानुहुन्छ। त्यो बिउ चाहिँ अर्को फुलमा अथवा अर्को फलमा गएर उहाँहरूले सारिदिनुहुन्छ। त्यसलाई चाहिँ परागसेचन भनिन्छ। त्यसमा माउरी तपाईँको यदि यहाँबाट लोप भयो भने 4 वर्षभित्रमा चाहिँ तपाईँको मानव बस्ती सखाप हुन्छ भनेर आइन्स्टाइन जस्तो साइन्टिस्टले पनि घोषणा गरिसकेको कुरा हो। त्यस कारणले यो सिम्पल कुरा हो। हामी कम्प्लेक्सतिर जान्छौँ होइन, सिम्पल। अहिले ठाकुर सर म टिएस राई बोलिरहेछौँ त केले बचाइरहेछ भने सिम्पल मेथडले होइन, सास फेरिरहेछौँ नि। त्यस्तै जिन्दगी पनि सिम्पल हो होइन। सिम्पल चिजमा हामीले ध्यान दियो भने ग्रेट रिजल्टहरू निस्किन्छ भन्ने मेरो विश्वास छ र देखिएको पनि छ सर। अब हामी बजारको कुरा गर्दै थियौँ। बजार चाहिँ अब तपाईँले ठुलो अपेक्षा गर्नुभएको छैन? हजुर। परिवार स्वास्थ्य होस्, आफूले खान पाइयोस्, हजुर। कम्तीमा बजारबाट आफूलाई किन्नु परेन, उत्पादन भएको केही बेचिन्छ, बेच्नका लागि ठाउँ प्रशस्त मात्रामा मेरो आफन्त मान्छेहरू छन् अथवा नयाँ मान्छेसँग पनि सङ्गत गर्न म सजिलै घुलमिल हुन्छु होइन। जस्तै सरले पनि भन्नुभयो नि मलाई पनि डेली रूपमा ल्याइदिनु सक्नुभयो भने राम्रो हुन्छ भनेर भयो नि होइन। म त मेरो एकजना श्रोता साथीको बेसार र मसला खाइरहेको छु विगत एकदम 4 वर्षदेखि। फेरि निशुल्क दिन पाइँदैन भन्ने शर्तमा सुरुदेखि उहाँसँग, र अरूलाई दिने मूल्यभन्दा कममा पनि पाइएन, अरूलाई पनि महँगो लिन पाइएन। अनि मलाई दिने शर्तमा अदुवै त्यो के भन्छ हलेदो होइन, हलेदै नै हलेदो मलाई पिनेर दिने, अर्कोलाई चाहिँ तपाईँको चाहिँ मिसा आउट गरेर के हालेर दिनु पाइँदैन। अरूलाई दिने मलाई दिनु पर्यो, मलाई चाहिँ राम्रो भने त रेडी भए। पक्नुस राममरी थापाजी हो उहाँको नाम। उहाँले मसला र बेसार गर्नुहुन्छ र उहाँको मसला र बेसार हामी त गाउँघरमा हुर्किएको बढेको मान्छे होइन, गाउँमा जस्तो खाइन्छ त्यस्तै छ। थोरै हाल्दा पनि पहेँलो हुन्छ नि त। यहाँको त हुँदैन, यहाँको त तपाईँको काठको धुलो के हाल्या हुन्छ भन्छन्। अब तपाईँको पनि त्यो हिजो मैले भनेको छु, अब भनेको मात्रै नै म त तपाईँकोमा आउँछु नै भने नि। अनि आउनु स्वागत छ। म आज तपाईँलाई लाने विचार गरेर गएर दिनभरि तपाईँको माटोमा, तपाईँको कर्मभूमिमा बस्ने हेर्ने, अनि साग पनि कति पैसाको किन्ने त्यो चाहिँ अनुसार। अनि तपाईँले आफ्नो जिन्दगीलाई यही काम गरेर सहज ढङ्गबाट बिताउन सक्छु। जस्तो हामीलाई चाहिने चाहिँ पत्नी खुसी पार्नु पर्यो, छोरो खुसी पार्नु पर्यो, आमा बा खुसी पार्नु पर्यो, समाजलाई पनि देखाउनु पर्यो, टिएस राईले पैसा कमाएको छ भन्ने पार्नु पर्यो नि त। त्यो सकिन्छ त्यहाँबाट? त्यो सकिन्छ। तपाईँको अब मिस्टेकहरूलाई चाहिँ हामीले हरेसको रूपमा लिनु भएन होइन, त्यसलाई ज्ञानको रूपमा लिनु पर्यो। जस्तो 150 बङ्गुर मरे त्यो मेरो ठुलो गल्ती हो भन्दा पनि शिक्षा हो भन्नु पर्यो। किनभने सबै जन्मजातै सिकेर आएको हुँदैन होइन। पाइला पाइलामा हिँड्दै गर्दाखेरि हामीले जन्मिँदाखेरि आमाको कोख छोड्दाखेरि 9-10 महिनासम्म त मिस्टेकै गर्दै हिँड्न सिक्छौँ नि त। त्यसपछि तोते बोली बोल्दै मिस्टेक गर्दै बोल्न सिक्छौँ। त्यही हो जीवनबाट सिक्नुपर्ने कुरा। तपाईँ लाइफ लङ जिन्दगीमा जाने क्रममा धेरैचोटि लड्नुहुन्छ, हरेस खानुहुन्न भने तपाईँ एक दिन सक्सेस हुन्छ भन्ने विश्वास चाहिँ तपाईँमा हुनु पर्यो तपाईँको होइन। त्यो चाहिँ ममा। अहिले अब तपाईँको बारीमा के उत्पादन भएको छ? अब जस्तै इस्कुसहरू अहिले सिजन अफ भइसक्यो, तर हामीसँग अहिले पनि छ, फलिरहेछ। हरियो इस्कुस, सेतो सानो इस्कुस होइन। त्यस्तै अब तपाईँको चम्सुर होइन, तपाईँको सोप, रायोको साग, चसुमको साग होइन तपाईँको, अनि पिँडालुहरू, अनि तपाईँको बोडीहरू होइन, अनि केही मात्रामा अब बेसारहरू पनि रोप्न त रोपेका छौँ तर सफल हुन्छ। यो सबै मौसमी हो? मौसमी हो तपाईँको। अर्ग्यानिकमा बेमौसमी हुन्न क्यारे? अब जस्तै हिजो मैले एकजना सरकोमा त्यो खाना जाने क्रममा चाहिँ चिप्ले भेन्टी भेटाएको थिएँ।
यो समयमा पनि। तर सानो सानो थियो, तर फल्न त फल्याएको थियो नि त, ठुलो चाहिँ थिएन तर सानो चाहिँ थियो क्या तपाईँको। अर्ग्यानिक थियो, मैले टेस्ट गरेँ, एकदम राम्रो। तपाईँ अर्ग्यानिक हो कि होइन थाहा पाउनुहुन्छ? यस, थाहा पाइन्छ तपाईँको। तपाईँ हाम्रो यो कुराकानी अब धेरै श्रोता मित्रले सुनिरहनु भएको छ, राजनीतिक दलका नेता कार्यकर्ताले सुनेका भए पनि भगवानमा विश्वास राख्नुहुन्छ कि राख्नुहुन्न? राख्छु, मेरो भित्र भएको भगवानमा। तपाईँको आफ्नो मान्छेमा आफूसँग मात्रै भगवान हुन्छ। हजुर। अब त्यो विश्वास गर्ने भगवान, हामीभित्रको भगवानले उहाँहरूलाई सद्बुद्धि दियोस् भन्ने कामना गर्नु। हाम्रा श्रोतालाई होइन, राजनीतिक दल कार्यकर्ता र नेताहरूलाई थोरै कृषि गर्ने मान्छेलाई पनि माया गर्नुहोस्, प्रोत्साहन दिनुहोस्, तपाईँले दिने अनुदान उहाँहरूलाई दिनुहोस्, उहाँहरूको बजार खोजिदिनुहोस्, तपाईँका आफ्ना मान्छेलाई पनि कृषि कर्ममा लगाउनुहोस् भन्ने एउटा त्यो दियोस्। मेरो एकजना श्रोता हुनुहुन्छ राजु अमात्य, यो आजकल बाहुनको अमात्य गुरुङ राईहरूसँग बढी घुलमेल भइरहेछ। उहाँ पनि बहुत कर्मयोगी मान्छे, ज्यान देख्दा चाहिँ मोडल जस्तो के हिरो जस्तो भन्छन् नि। तपाईँले हिरो राजे समाललाई मान्ने होइन, कृषकलाई मान्ने भन्नुभएको छ। यो कुरा गरौँला। त्यस्तो हुनुहुन्छ, बडो दुःख गर्नुहुन्छ, काम गर्नुहुन्छ। उहाँले के भनेर एसएमएस गर्नुभयो भने म पनि जान्छु है टिएस सरकोमा भनेर लेख्नु भएको छ, मलाई पनि लाने भन्नुभएको छ। अनि तपाईँ हामीले कम्तीमा कर्म गर्ने मान्छेको सम्मान गर्न सक्यौँ भने त्यो मान्छेले चोर्न, ढाँट्न, छल्नबाट वञ्चित हुन्छ अनि समाज भन्ने त हो नि। अब कृषि कर्म गर्ने मान्छेलाई तपाईँले हिजो मलाई के भन्नुभयो भने तपाईँ करिश्मालाई हिरोइन भन्नुहुन्छ, राजेश हमाललाई हिरो भन्नुहुन्छ र यत्रो यत्रो अक्षरमा छाप्नुहुन्छ। तपाईँहरू चाहिँ एउटा कृषकलाई हिरो किन नभने? जसले खान दिन्छ, जसले बचाउँछ, जसका कारण तपाईँले अरूलाई हिरो भन्न पाउनु भएको छ, हिरो त्यो, त्यसलाई हिरो बनाउनुहोस् त भन्नुभएको थियो। कसरी भन्ने हिरो? होइन, जस्तै अस्ति एउटा राम्रो सुरुवात भएको थियो। एकजना हमाल सरले राष्ट्रपति पुरस्कार प्रथम पाउनु भएको थियो। उहाँ चाहिँ केरा खेती गर्नुहुँदो रहेछ पश्चिमतिर। त्यस्तै चामबहादुर थापा मगर, जसले चाहिँ कोरियामा धेरै वर्ष काम गरेर त्यो आइडियाहरू सिकेर 1500 जति बङ्गुर पालेको, उहाँले पनि जित्नुभयो। अनि अरू 2जना फ्लोरिकल्चरमा पनि जित्नुभयो होइन। अब त्यो चाहिँ राम्रो सुरुवात हो। अब केही ढिलो भए पनि गरियो नि त, ठिक कुरालाई त जहिले गरे पनि राम्रो हो होइन। अब त्यस्तो कुराहरूलाई चाहिँ मैले मिडियामा यसो ख्याल गरेको, एफएमतिर पनि सुनि, त्यति प्रचारमा आएन के। अनि प्रचारमा आए पनि गरौँ कि नगरौँ जस्तो पाराले गरिएको थियो के। अब त्यो प्रश्न चिन्ह आउँछ। अब नेपाल सरकारले अब रक्षाको लागि कति खर्च गर्नुहुन्छ हजुरहरूलाई थाहा नै छ है। अब 66% कृषक चाहिँ, अब नेपालमा चाहिँ 66% कृषक चाहिँ अब कृषिमा आधारित हुनुहुन्छ होइन। बजेट कति पास गर्नु भएको छ? टोटल बजेटको 3.5% बजेट पास गर्नु भएको छ। अब हेर्नुहोस् त, अब खाडीमा किन बाध्यतावश तपाईँको युवाहरू चाहिँ जान्छन्? युवा मात्र होइन, 50 वर्षभन्दा माथिको पनि गइरहेछन्। किनभने उसको कर्म भूमि यहाँ सफल हुनु सकेन, प्रेरणा मिलेन, त्यसपछि ऊ बाध्य भएर परिवारलाई पाल्न चाहिँ उता जानु पर्यो। अब हमाल सर जस्तो, हाम्रो च्यामबहादुर थापा मगर सर जस्तो अथवा 2जना फ्लोरिकल्चरको मान्छेहरूको विषयमा साँच्चै नै मिडियाकर्मीहरूले अथवा नागरिक समाजले अथवा नागरिकहरूले उहाँहरूलाई सुपरस्टारको रूपमा हेर्नुभयो भने त पक्का पनि राज्यलाई पनि दबाब पर्छ होला नि त, नीतिगत रूपमा केही कुराहरू सुधार्नलाई। त्यसै हामीले सुपरस्टारको रूपमा उहाँहरूलाई व्याख्या गरौँ। किनभने उहाँहरू त ठगेर माथि आएको होइन, कसैको चोरेर भएको होइन, कर्मै गरेर असफल भएर अनि अहिले सफल हुनुभयो। यस्तो डामाडोल स्थितिमा पनि उहाँहरू करोडपति हुनु पाउनु भएको छ भने त चान्चुनको विषय होइन नि। अझ शर्माजी हुनुहुन्छ, ओस्ट्रिचको खेती गर्ने शर्माजी, उहाँले त अरबौँ लगानी गर्नुभएको छ, अरबपति हुनुभएको छ यस्तो डामाडोल समाजमा पनि। त्यसै मलाई के कन्फिडेन्स लाग्छ भने उहाँहरू जस्तोको प्रेरणाले यस्तो अब नीतिगत हिसाबले पनि राजनीतिक हिसाबले पनि अस्थिरता होइन, त्यस्तो अवस्थामा नि उहाँ सफल हुनुभएको छ भने मान्छेको इच्छा शक्ति र भिजनले त सफल पुर्याउँछ। अब तपाईँको 3 वर्ष अगाडिको जीवनशैली र अहिलेको जीवनशैलीमा के भिन्नता छ? म असाधारण हिसाबले स्वस्थ भएको छु। मेरो पहिला छाती दुख्थ्यो होइन,
मेरो बहिनी पनि सुध्रिरहेछ होइन, मेरो आमा पनि बहिनी राम्रो बिरामी छ। हुनुहुन्छ, आमा हजुर, क्यान्सर हजुर, पीडित हुनुहुन्छ। हजुर। अब तपाईँहरू तीनैजनाको स्वास्थ्य राम्रो भयो। राम्रो भयो, कारण? त्यो नै काफी छ। अर्ग्यानिक खेती, पोजिटिभ थिङ्किङ होइन, तपाईँ कसैलाई बिगारेको छुइनँ भन्ने आफूलाई खेती लाग्ने। गर्न थालेपछि आफ्नो काममा मात्रै लिनु हुनु पर्यो हजुर होइन, हजुर र जति बेला पनि हरिया परिया बोट बिरुवाहरूसँग सागपातसँग खेल्नु पर्यो। हजुर एक्सर्साइज यत्तिकै भयो, शारीरिक व्यायाम भयो। हजुर। अनि खानु फेरि युरिया हालेको अथवा बिख हालेको, किरा मार्ने नाममा अनेक औषधि प्रयोग गरेको, सुई हानेको चिज खानु पाइएन। यत्तिकै तपाईँलाई औषधि भयो। अनि अर्को के हुन्छ भने तपाईँ काम गर्दै हुन्छ, तपाईँको कसैको ठग्नु भएको छैन, चोर्नु भएको छैन, ढाट्नु भएको छैन, अनि त्यसले पनि तपाईँको आत्मालाई चाहिँ शुद्धिकरण। अब कमाइ हुन्छ नि त, त्यहाँ कमाइ भएपछि त ढाँट्नु परेन, चोर्नु परेन नि त। हजुर हजुर, थोरै कमाइ भयो भने कमाइ भए हुन्छ। अनि तपाईँले कसरी सन्तुष्ट लिने हो भने कोही व्यक्ति 8,000 को लागि 1 लाख रुपियाँ खर्च गरेर उहाँ बहरानमा साउदी अरबमा जानुभएको छ, भरे उहाँ अपाङ्ग हुनुहुन्छ, त्यसपछि झन् बिजोग बेहोर्नुहुन्छ होइन, त्यसलाई सोचेपछि अझ आनन्द आउँछ के तपाईँ कति भाग्यमानी हुनुहुन्छ, म कति भाग्यमानी छु भनेर मैले आफैलाई बधाई दिन्छु के। आहा कसरी मैले मेरो परिवारलाई सुरक्षित पार्न सकेको छु, त्यसमाथि मेरो माउरी भमरा दाजुभाइहरूलाई पनि सहयोग गरिरहेको छु, उहाँहरूले पनि हामीलाई पर्यावरणमा सहयोग गरिरहनु भएको छ भने त्यसले अझ खुसी उमङ्ग दिन्छ क्या। त्यसले चाहिँ ब्रह्माण्डमा चाहिँ पोजिटिभ सङ्केतहरू दिएको कारणले उहाँहरूले यो माथि फर्किन्छ, फेरि माथिबाट मलाई आएर आशीर्वाद दिन्छ होइन। मैले त्यसरी चाहिँ भगवान्लाई चाहिँ साक्षात्कार। अब अहिले कति क्षेत्रफलमा साग रोप्नु भएको छ? सागपात 2 रोपनी जति। 2 रोपनीमा त्यतिले तपाईँको घर परिवारलाई प्रशस्त पुगेर बेच्न पुग्छ, बेच्न पनि अनि गिफ्ट आम्दानी नै हुन्छ। हजुर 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 हुन्छ। तपाईँको त्यसमा अब गर्दै जानुपर्छ होइन। तपाईँले जस्तो अरूको जस्तो अब बेमौसमी खेती त्यहाँ गर्नुहुन्न? हजुर मौसमी हो हजुर, मौसमी। बेमौसमीको लागि चाहिँ टनलहरू हामीले बनाउनु पर्ने हुन्छ। टनल त्यसमा पनि तपाईँले त अब स्वास्थ्यका हिसाबले पनि यस्तो काम गर्नुहुन्न भन्ने तपाईँको चिन्तन? हजुर हजुर। अनि अब यस्तै काम गर्न चाहने मान्छेलाई तपाईँ के भन्नुहुन्छ? होइन, तपाईँहरू 10वटै साग रोप्नुहोस्, 10वटै तपाईँको खोर्सानीको बोट रोप्नुहोस् होइन, 10वटै गोलबडाको बोट रोप्नुहोस् होइन, धेरै ठुलो कुरो होइन होइन। त्यो चिजलाई चाहिँ आफ्नो बच्चा जस्तो ठानेर हुर्काउनुहोस्। त्यही 10वटा बोटले प्रशस्त मात्रामा तपाईँलाई फल दिने काम गर्छ होइन। पोषक तत्त्व दिनु पर्यो, पानी दिनु पर्यो, गोडमेल गर्नु पर्यो होइन। जसरी आफ्नो बच्चालाई हेरिन्छ नि, खाना ठिक टाइममा दिने, जाडो भयो भने जाडो। कुन ठाउँमा छ तपाईँको तरकारी खेती? सुनाकोटी 27 वडा नम्बर। पहिला चाहिँ गाविस थियो, अहिले चाहिँ त्यसलाई नगरपालिकामा रूपान्तरण जग्गा धनीको जग्गा भाडामा लिनुभयो तपाईँ? हजुर 2 रोपनी। हजुर हजुर। कति पर्दो रहेछ 2 रोपनी जग्गाको भाडा? 7,000 को दरले 14,000 हो होइन। अब महिनाको 14,000? हजुर होइन महिनाको होइन, वार्षिक हुन्छ त्यो। वार्षिक 14,000? हजुर 2 रोपनीको? हजुर। ओहो, सस्तो रहेछ नि त कि त्यो महँगो? ठिकै हो, कसैले सस्तोमा पाएछ, कसैले महँगोमा। 14,000 भाडा तिरेर जस एकजनाले राम्रै कमाउँछ मेहनत गर्दा। गर्नु चाहिँ पर्यो, आफू इमानदार हुनु पर्यो। तपाईँको चाहिँ एकदम परिश्रमी गर्ने 2 रोपनीको कृषकले त्यहाँ उत्पादन गरेर कति कमाउला तपाईँको अनुमान? अनुमान भनेको अब सागपात विभिन्न किसिमको, जस्तै मैले विभिन्न किसिमको रोपेको छु। तपाईँले 4-5 साग थरीको नाम भन्नुभयो अघि। अब सोप होइन, एकदम डिमान्डिङमा छ। तपाईँको इस्कुस होइन, अब त्यसको पनि अब प्रशस्त मात्रामा फल छ, प्रशस्त हामीले बेच्यौँ पनि, दियौँ पनि, खायौँ पनि होइन। अनि तपाईँको रायोको साग भइहाल्यो, चम्सुमको साग भइहाल्यो, मुलाहरू प्रशस्त मात्रामा फलिरहेछ होइन। अब त्यो पनि अर्ग्यानिक, एकदम स्वादिलो होइन। अनि जस्तै अहिले पिँडालुहरू आउँदैछ, अब पिँडालु केही समयपछि खन्छौँ। अनि कतिजनाको श्रम चाहिन्छ 2 रोपनीलाई? अब यहाँ चाहिँ मैले के टेक्निक अपनाएको छु भने नि, मेरो बहिनी मानसिक बिरामी 30 वर्ष जति भयो होइन।
अनि उसलाई पनि निको पार्ने मेरो थेरापी भयो होइन। त्यसै कारण उसलाई सहयोग गर्नलाई दुईटा सानो कुकुर छ व्यस्त राख्नु, व्यस्त उसलाई होइन। बहिनीसँग कुकुरहरू खेल्छन् अथवा बहिनी कुकुरसँग खेल्नुहुन्छ, रमाइलो। हजुर, अनि एउटा सानो बिरालो पनि छ। अनि ती चिजहरू देखेपछि उसको मन पग्लिन्छ, खेल्छ, अनि त्यसले थेरापी गर्छ। अनि आमाले पनि त्यहाँ खेतीपातीमा काम गर्नुहुन्छ, त्यो सँगसँगै पानी हाल्नलाई छोरी आएर पानी हाल भन्छ होइन। आमा कति वर्षकी हुनुहुन्छ अरे? अहिले 82 पुग्नु 82 वर्षको हुनुभयो, क्यान्सर पीडित हुनुहुन्छ। 15 वर्ष अगाडि चाहिँ उहाँलाई क्यान्सर आएको थियो। अनि उहाँलाई अहिले उपचार गरे पनि त उहाँसँग त्यो क्यान्सरले दिएका दुःखहरू, त्यसका चिन्हहरू त छन् नि। छन्। अब उहाँको त्यो दिशाघर चाहिँ अब यता साइडमा छ, निस्किन्छ, त्यो उहाँको दिशाघर चाहिँ काटिदिएको हो। तर मलाई के कन्फिडेन्ट र म भाग्यमानी छु भने मेरो आमा साँच्चै नै सेयरको पनि सेयरै हुनुहुँदो रहेछ है। मलाई खुसी लागेको छ म यस्तो कोखमा जन्मेको कारणले। अनि मलाई के विश्वास छ भने मेरो आमाको त स्वास्थ्य राम्रो भयो, बहिनीलाई पनि पार लगाउँछु भन्ने एकदम विश्वास छ। त्यही खेतीबाटै हजुर, तपाईँ चाहिँ यो खेतीले मानसिक रूपमा पनि मान्छेलाई शुद्धिकरण गर्छ, हजुर, स्वास्थ्य बनाउँछ भन्ने ठान्नुहुन्छ। हजुर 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 3 वर्षको अवधिमा त्यसको लक्षण देखियो। बहिनी पनि पोजिटिभ भइरहेछ, खुसी पनि छिन्। अब उसलाई मैले खुसी पार्दै जानुपर्ने हुन्छ होइन। अनि उसलाई अब उसको डिमान्ड पनि धेरै ठुलो छैन। उसलाई अब एउटा समोसा लगिदियो भने एकदम खुसी हुन्छ, 10 रुपियाँको बदाम लग्यो भने एकदम खुसी हुन्छ होइन। त्यसमा थेरेपी गर्नु पनि महँगो परेको छैन मलाई। अब कुनै एउटा युवालाई हजुर खेती गर्न मन लाग्यो, हजुर, तपाईँले के सुझाव दिनुहुन्छ? कति जग्गामा सुरुमा कति जग्गाबाट कसरी सुरु गर भन्नुहुन्छ? पहिला उहाँ क्लियर हुनु पर्यो। म खेती गर्दाखेरि अपमानित हुन्छु भन्ने मानसिकता पाल्नुहुन्छ कि मैले खेती गरेपछि मैले ठुलो महान काम गरिरहेको छु भन्ने मानसिकता, दुईटा हुन्छ तपाईँको होइन। कन्ट्राडिक्सन। आफू तयार हुनु पर्यो। त्यसपछि जुन कुराले पनि, हजुर छोटोमा हामी अब अन्त्यमा छौँ, जुन कुराले तपाईँलाई प्रेरणा मिल्न सक्छ होइन। उहाँहरूलाई जग्गा कति लिएर गर्ने होला? ल एकजनालाई म सम्मानित ढङ्गको पेसा गर्दैछु, मलाई कसैको सरोकार छैन, मेरो आफ्नो मनको राजा म, माटोसँग काम गरेर पर्यावरण जोगाउने, स्वास्थ्य राम्रो गर्ने, राम्रो खाने, अरूलाई राम्रो खुवाउने गजबको मान्छे म भन्ने लाग्यो भने अब उहाँले कतिमा खेती गर्ने, कति क्षेत्रफलमा? उहाँले धेरै ठुलो आकाङ्क्षा राख्नु पर्दैन। सिर्फ उहाँको ठुलो आकाङ्क्षा भनेको परिश्रम गर्छु, ट्रेनिङ लिन्छु, बुद्धि विवेक पुर्याउँछु भन्यो भने उहाँले 4 आना जग्गाबाट सुरु गर्दा पनि सुरु गर्नुहोस्, पछि त्यसलाई 40 रोपनीमा पुर्याउनुहोस्। हजुर टीएस राईज्यू, तपाईँसँग प्रेरणादायी कुरा गऱ्यौँ हामी। खासमा तपाईँसँग कुरा गर्नुको एउटै तात्पर्य के थियो भने सामान्यभन्दा सामान्य मान्छेलाई जिन्दगी यापन गर्न गाह्रो छ। यस्तो स्थितिमा सानो ठाउँबाट ठुला काम गर्न सकिन्छ, त्यसको उदाहरण तपाईँ हुनुहुन्छ। तपाईँ एउटा धेरै शिक्षा र प्रेरणाका कुरा हाम्रा श्रोता मित्रले लिन सक्नुहोस् भन्ने उद्देश्य हो। तपाईँले हामीलाई समय दिनुभयो, अत्यन्तै सान्दर्भिक मिठा कुरा गरिदिनु भयो, अरूभन्दा पनि सकारात्मक सोचका कुरा गरिदिनु भयो। तपाईँलाई धन्यवाद दिन्छु। धन्यवाद इमेज एफएम र ठाकुर बेलवासी सरलाई मलाई यहाँ बोलाएर बोल्ने मौका दिनुभयो। प्लस जो क्रिस्चियन दाजुभाइहरू हुनुहुन्छ, यामपुरीका समुदायहरू हुनुहुन्छ, किराँत समुदायको साकेवा मनाउने दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मेरो शुभकामना छ। हजुर हजुर आदरणीय श्रोता, कार्यक्रमको निर्धारित समय सकिएको छ। कार्यक्रम सुनेर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी अनिस साकेका साथमा ठाकुर बेलवासी बिदा हुन्छु। नमस्कार।